तपाईँको अगाडि एउटा विज्ञापन छ जुन राष्ट्रिय दैनिक पत्रिकामा केही दिन अगाडि प्रकाशित विज्ञापन हो। विज्ञापनको सुरुवातमा समाचारको शैलीमा लेखिएको छ र भनिएको छ, बन्द भएको सरोगेसीको लाभ नेपाली निसन्तान दम्पतिलाई भनेर लेखिएको छ। सामान्य अर्थमा यो न्युज हेडलाइन पढ्दा के अर्थ जनाउँछ र तपाईँले यो पुरै पढिसक्नु भएको छ, यसको अर्थ के हो? यो वास्तवमा अहिले निसन्तान दम्पतिलाई सन्तान पाउने हाम्रो संविधानको मौलिक हक छ, होइन? यो राम्रो कुरा थियो, तर उहाँले यो पत्रिकाले सेरोगेसी भनेर जोड्नुपर्ने केही जरुरी थिएन। सेरोगेसी अब अहिले हामीले रोकेको छ र सेरोगेसी अहिले नेपालमा चाहिँ नि अवैधानिक छ, गैर कानुनी छ। त्यस कारण सेरोगेसीसँग जोडेर जुन लेखेको छ, फेरि नेपाली दम्पतिले सेरोगेसी पाउने हो कि भन्ने किसिमको कुराहरू यहाँ लेखेको हुनाले यसमा मन्त्रालयको ध्यान आकृष्ट भयो तुरुन्तै। त्यसपछि मैले चाहिँ नि हाम्रो काउन्सिलमा पनि भने र उहाँहरूले पनि केही चाहिँ खोजी गर्नुभयो र अहिले बुझेअनुसार त्यो डाक्टर शिवानी जो चाहिँ नि हुनुहुन्थ्यो उहाँ चाहिँ नि फर्किनु भएको भन्ने अनौपचारिक खबर मलाई प्राप्त भएको छ। तथापि यो चाहिँ नि अझै छानबिनको विषय छ र निसन्तान दम्पतिलाई सन्तानको सेवा दिनु, सुविधा दिनु मलाई लाग्छ त्यो असाध्यै राम्रो मानवीय र प्रजनन अधिकार हाम्रो संविधान प्रदत्त प्रजनन अधिकारभित्र पर्दछ। तर फेरि यसलाई सेरोगेसी जोड्ने, नेपालीहरूबाट पनि सेरोगेसी भएको छ कि भन्ने कुराहरू, यो चाहिँ नि अलिकति विरोधाभास कुराहरू, अलिकति चाहिँ नि नमिल्दो कुराहरू यो पत्रिकाले त्यस्तो पनि अर्थ लाग्ने यहाँ देखिन्छ। यदि त्यस्तो हो भने यसलाई चाहिँ नि हामी आवश्यक छानबिन गर्नुपर्छ। भनेको तपाईँले यो विज्ञापन भनौँ वा समाचार भनौँ, यो सूचना भनौँ, यो पढ्दा दोहोरो अर्थ लाग्ने प्रकृतिको देख्नु पाउनु कि पाउनु? दोहोरो जोडिन्छ, किन सेरोगेसी किन जोड्नु पर्यो? निसान दम्पतिलाई अब एकदमै लाभ अथवा निसान दम्पतिलाई अब सन्तानको अवसर आदि इत्यादि जे भने पनि भने, होइन, कसैले निसान दम्पतिको लागि, निसन्तान दम्पतिको लागि दिइने सेवा भन्दै पुग्थ्यो। सेरोगेसी जोड्नुको मतलब त्यहाँ केही के हो, यो दुधमा केही कालो भने चाहिँ हामीले लाग्यो तुरुन्तै, लागिसकेपछि अब यसको केही प्रारम्भिक कुराहरू भएको छ मलाई लाग्छ। अब चिकित्सक फर्केको त्यो सेवा नभएको भन्ने भएपछि त त्यसलाई धेरै टाउको दुखाउनु परेन, तर यसले चाहिँ नि दोहोरो अर्थ लगाउँछ। अब यस्तै दोहोरो अर्थ लगाउने अथवा यस्तो कुनै छ भने हामी आवश्यक छानबिन गर्छौँ। भनेको अझै पनि बोलाएर वा फिल्मै गएर पनि तपाईँहरू छानबिन हेर्नुपर्ने अवस्था छ।